हेलो नमस्ते साथीहरु, तपाईहरुलाई अबिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। अस्ति मैले यो थाइल्यान्डको SIAM इन्कुबेटर सिस्टम वाला जुन बनाउन ल्याएको छ, मर्मत गर्न ल्याएको छ भनेर भनेको थिए, त्यसको बारेमा भन्ने छु। यो 10-15 वर्ष अगाडि किनेको मेसिन हो र अहिलेसम्म चलिरहेको छ। फिनिशिङको हिसाबले एकदमै राम्रो छ र कति कस्ट पर्या थियो भन्ने कुरा मैले अस्तिको भिडियोमा पनि गरेको थिएँ। वास्तवमा सिस्टमहरु एउटै हुन्छ सबै मेसिनमा। वर्किङ प्रिन्सिपल अलिकति उनीहरुको डिजाइन र तिनीहरुले राखेको कन्ट्रोलरहरुमा भर पर्छ र फिनिशिङ कस्तो दिन्छ त्यसमा भर पर्छ। तर नेपालीहरु विशेष गरेर आम नेपालीहरुले साधारणतः मेसिन किन्न सक्दैनन्, किन भन्दाखेरि एकदमै महँगो हुन्छ विदेशी मेसिनहरु। त्यस्तो हिसाबमा मेसिन किन्न सक्दैन। यहाँ मैले गर्नुपर्ने कुरा के छ भन्दाखेरि थाइल्यान्डको मेसिन र नेपाली मेसिन कम्पेयर गर्नुपर्ने हो। तर मैले खासमा आजको भिडियोमा थाइल्यान्डको मेसिनको बारेमा कुरा गर्दैछु। यो SIAM इन्कुबेटर यो तपाईले सरसर्ती हेर्दाखेरि यस्तो देखिन्छ। मैले कन्ट्रोलर खोलेकै छ, तपाईलाई यो भित्रको चीज देखाउनको लागि खासमा खोलेको हो। अब यसलाई मैले यो बोर्ड भनेको प्लास्टिक टाइपको बोर्ड हो, यसमा हिट बस्दैन भन्नाले बत्ती गयो भने हिट बस्दैन। पहिलो कुरा तपाईले जानिहाल्नु हो। त्यसपछि कन्ट्रोलरहरु युरोपियन स्ट्यान्डर्डको छ, यो TLK ब्रान्डको छ। यस्तो खालको कन्ट्रोलरहरु नेपालमा पाउँदैन। यसको मूल्य भन्ने हो भने झन्डै 12,000 देखि 15,000 रुपैयाँ पर्न आउँछ। त्यस्तै मैले गर्नुपर्ने यसमा के काम थियो भन्दाखेरि यसको टेम्परेचर वाला कन्ट्रोलर रिप्लेस गरेर सकेसम्म राम्रो खालको हाल्नु पर्ने थियो। त्यस्तै यो डोर हिन्ज छ, एउटा हिन्ज भाँचिएको थियो, यो तलको हिन्ज भाँचिएको थियो। 3D प्रिन्ट गरेर प्लास्टिकमा मैले यो रेडमा हालेको छु यसरी। त्यसपछि बाँकी भनेको भित्रको चीज हेरौँ, त्यसपछि माथिको चीज हेरौँ ल। कन्ट्रोलरको यो डोर अहिले एकदमै मजाले खुल्छ। फ्यान सिस्टम अरु पनि हामीले बनाउने मेसिन सिस्टम जस्तै हुन्छ। तपाईले देखेको यो ट्रे भनेको पछि उहाँले कतै बनाउनु हुँदाखेरि बनाउने मान्छेले हाल्दिएको हो। यसमा अर्कै खालको ट्रे थियो। म भिडियोको साइडमा सानो फोटो हाल्दिन्छु, एउटा फोटो हाल्दिन्छु, तपाईले त्यो ट्रे हेर्न सक्नुहुन्छ। त्यस्तै यसमा मैले आफूले बनाएको मेसिनहरुको जस्तै डिजाइन दिएको छु। यसरी बक्स टाइप सकेट हालेको छु र यसमा टुपिन्छ, निकाल्न सजिलो हुन्छ, चलाउन सजिलो हुन्छ। यसरी डिजाइन गरिदिएको छु दुईटैमा। र यसलाई होल्ड गर्नको लागि मैले यो रोलर ट्रेलाई होल्ड गर्नको लागि एकदमै बाक्लो राम्रो खालको यो 2x2 इन्चको स्क्वायर इन्चको यो पाता जोडेको छु। यो पातालाई सपोर्ट गर्नलाई सिलिकनले टालेको छु। प्लस तपाईले देख्न सक्नुहुन्छ यसरी मैले कालो किल्लाले पनि सपोर्ट दिएको छु, यसरी बलियो हुन्छ। यति गरिसकेपछि उहाँले भनेअनुसार यो पाता यो ट्रे अड्किनलाई मैले पाता डेभलप गर्दैको। त्यसपछि यो भित्रबाट वायर तानेको थियो, त्यो नराम्रो देखिएको कारणले मैले यस्तो खालको बक्स टाइप सकेट लगाएर अझै चिटिक्क बनाउने कोसिस गरेको छु। त्यस्तै अब यसमा भित्रको कुरा गर्ने हो भने यहाँ फ्यान र हिटर छ। बत्ती अन गरेर हेर्न सकिन्छ यसरी। फ्यान र हिटर छ भित्र। त्यो जालीको माथि फ्यान हो, फ्यानसँगै हिटर छ। तपाईलाई त्यो देखाउन सकिन्छ यसरी। देखाउन सकिन्छ, म देखाउँछु। यहाँ स्क्रु लागेको कारणले मैले खोलेको छु यो स्क्रुलाई यसरी। तपाई देख्न सक्नुहुन्छ यसरी सिस्टमहरु छ। यो फ्यान पनि बाहिरको हावा इनलेट गर्छ। यो फ्यानले बाहिरको हावालाई माथिबाट इनलेट गर्छ र भित्र आउँछ। त्यो सानो पाइप जस्तो देख्दै हुनुहुन्छ, त्यो चाहिँ भनेको ह्युमिडिटीको लागि हो। यसमा एक्सटर्नल ह्युमिडिटी लगाएको हुन्छ। एक्सटर्नल ह्युमिडिटीको कारणले सजिलो हुन्छ। र तलको सेन्सर, यो माथिको सेन्सर चाहिँ टेम्परेचरको सेन्सर हो। त्यस्तै तलको देख्दै हुनुहुन्छ यो रातो वाला सानो डन्टी, त्यो भनेको ह्युमिडिटीको सेन्सर हो। सेन्सरलाई मात्रै 10,000 जति चान्चुन पर्न आएको छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर यो एकदमै एक्युरेसी भन्ने खालको हिसाबले उहाँले मगाउनु भएको हो SIAM इन्कुबेटर। वास्तवमा यो इन्कुबेटर को भित्रको ओभरअल हेरिसक्नुभयो। मैले यसलाई लक गरिदिन्छु।
यसरी मैले लक गरिदिएको छु। अब यसलाई यो अन्डालाई रोल गर्नको लागि भित्र टाइमरहरू छ, तपाईले त्यो चिज पनि हेरिहाल्नुहोस्। अनि त्यसपछि अलिकति म फर्दर कुरा गर्नेछु। जस्तो मैले राम्रो भरपर्दोको रूपमा यो STC 1000 भनेर आएको छ, यसलाई लिएको छु। यो भिडियोमा चाहिँ ब्लिङ्क गरिरहेछ, तर त्यहाँ चाहिँ गरेको छैन। भिडियोमा ब्लिङ्क गरे पनि त्यहाँ ब्लिङ्क गरेको छैन। यहाँ दुईटा स्विच सिस्टम छ यसमा। यो लाइटको लागि हो, यसरी लाइटको लागि दिएको छ। त्यस्तै यो एउटा सिस्टम छ यसरी पुरै कन्ट्रोल गर्नलाई। स्विच सिस्टम एउटा छ, हेभी स्विच। त्यसपछि भित्रको यसमा यो ह्युमिडिटीको लागि TLK को लागि यसमा पावर सप्लाई भन्नाले यो ट्रान्सफर्मरवाला हालेको छ र यो DC बनाउनको लागि यस्तो खालको बोर्ड हालेको छ। तारहरू एकदमै हाम्रो काठमाडौँको पोलहरूमा झुन्डेको जस्तो तारहरू भित्र फैलिएको देख्न सक्नुहुन्छ। र यो टाइमर छ, AC टाइमर, जुन ट्रेलाई रोल गर्नलाई मद्दत गर्छ। यसरी एक्सटर्नल ह्युमिडिटीको लागि यहाँ तपाईले देख्दै हुनुहुन्छ 2 पिन, यो लगाउन सकिन्छ, यहाँ सेट गर्न सकिन्छ। त्यस्तै यहाँ फ्युज सिस्टम छ, यो फ्युज सिस्टम र यो पावर केबल भइहाल्यो। यसरी फ्यान इनलेटको लागि यसरी खोलिदियो भने हावा छिराउन सकिन्छ। यहाँ देख्दै हुनुहुन्छ इनलेट छ, प्लास्टिकको बक्सामा यति छ। मैले यसमा मोडिफाई गरेको अर्को कुरा के छ भन्दाखेरि यो उसको लागि के भन्छ, ट्रे घुम्दाखेरि यस्तो खालको येल्लो बल्ने खालको हालेको छु। म्यानुअली घुमाएर हेरौँ, तपाईले यहाँ भित्र अन्डा हालेको पनि देख्दै हुनुहुन्छ स्याम्पल। यसरी यो लाइट अन गरिदिउँ, त्यसपछि यसलाई म्यानुअली यो चलाउन सकिन्छ भनेर मैले तपाईलाई भनेको छु। यसरी थिचिराख्यो भने म्यानुअली यसरी यो अन भएको छ, यहाँ पनि चलिरहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। तपाईले यसरी घुमेको देख्दै हुनुहुन्छ। 360 डिग्रीमा रोल गर्छ यसले। र उहाँले यहाँ तल ह्याचर राख्नको लागि छोड्न भन्दै हुनुहुन्थ्यो, जस्तो त्यस्तै छ ह्याचर राख्नको लागि। अब यसरी यसले वर्क गर्छ। मैले टाइमर 2-2 घण्टाको सेट गरेको छु, 2-2 घण्टामा रोल गर्छ। किनभने आफूले पनि सेट गर्न सकिन्छ। अब यसलाई यो अन्डा चिक्दिउँ, यो म्यानुअललाई अफ गरिदिउँ, म्यानुअललाई अफ गरिदिएँ मैले। यसरी अन्डा पनि चिक्दिउँ, त्यसपछि यसलाई लक लगाउँ। भेन्टिलेसनको लागि उताबाट थाइल्यान्डबाट उनीहरूको डिजाइनमा यसरी राखिएको हुन्छ आउटलेट। यो हावाको लागि आउटलेट SIAM इन्कुबेटर तपाईले देख्दै हुनुहुन्छ। यसरी मैले थाइल्यान्डको मेसिन उहाँले भनेअनुसारको मैले रिपेयर गरिदिएको छु। अझ भनौँ नयाँ जस्तै भएको छ यो। ट्रे सिस्टम, कन्ट्रोलर सिस्टम र बाँकी सबै यतिको मैले मेसिन बनाउनको लागि मलाई झन्डै 1 हप्ता जति एकदमै कसरत गर्नु पर्यो। किन भन्दाखेरि कस्तो सिस्टम हाल्ने, कसरी डेभलप गर्ने, कसरी चिटिक्क बनाउन सकिन्छ भन्ने कुराहरूले मलाई एकदमै पिरोलेको थियो। त्यही भएर उहाँले भनेअनुसार सायद बनेको छ जस्तो लाग्छ। मैले फोटो भिडियोहरू उहाँलाई पठाइदिएको थिएँ, ठिक छ भन्दै हुनुहुन्थ्यो। अब सकेसम्म कस्टमरलाई के हुन्छ भन्दाखेरि वर्क गर्छ कि गर्दैन भन्ने हिसाबले चाहिँ पिरोल्छ। किन भन्दाखेरि उहाँहरूले यति धेरै रकम खर्च गरिसकेपछि राम्रो मेसिन बन्नुपर्छ भन्ने हुन्छ। र मैले पनि पुरै 100% यसमा दिएको छु राम्रो मेसिन बनाउनको लागि। यसरी मेसिन बनेको छ, तपाईले देखिसक्नुभयो। यसरी सबै बनेको छ मेसिनहरू कम्प्लिट। र अब यो मेसिन 10-12 वर्ष अगाडि कति पर्यो होला भन्दाखेरि उहाँले झन्डै लाख रुपियाँ परेको थियो भन्ने खालको कुरा गर्नुभएको छ। त्यही भएर एकदमै महँगो पर्न गएको हो यो। त्यो बेलाको 1 लाख रुपियाँ भनेको अहिलेको झन्डै कति होला त्यो तपाईले आफै अन्दाज गर्नुहोस्। यतिको स्ट्यान्डर्डको मेसिन हामीले पनि बनाउन सक्छौँ। र तपाईले देखिहाल्नुभयो मैले मर्मत गरिसकेँ रिप्लेस गरेर कडा मेहनतका साथ। यसरी साथीहरू तपाईहरुले चाहेको अनुसारको कस्टमाइज गरेर मेसिन बनाउँदाखेरि खर्च
बढी नै हाल्छ। त्यही भएर त्यो चाहेको अनुसारको मेसिन बनाउनुको लागि खर्च गर्न सक्नुपर्छ, तपाईँले पनि गर्न सक्नुपर्छ। र व्यापारीहरूले विश्वास नगर्नुको कारण के भन्दाखेरि सकेसम्म उहाँहरूले पैसा लगाउन चाहनुहुन्न, तर विभिन्न किसिमका कामहरूमा खर्च गर्न सक्नुहुन्छ, पार्टी गरेर पिकनिक गरेर त्यस्तो खालका मनोरञ्जनमा बढी खर्च गर्न रुचाउँछन्, तर केही चिज नयाँ गरौँ भन्ने खालका थालनी गर्नुहुन्न। त्यही भएर नेपाली पछि पर्नुको कारण एउटा पनि हो। र यसरी मैले तपाईँलाई सबै जनाइसकेँ। बाँकी भिडियोहरू हाम्रो मेसिन कसरी बनाउने, पार्ट्सहरू के हुन्छ, कसरी वायरिङ सेटिङ गर्ने देखि लिएर सुकुटी बनाउने मेसिन र चल्ला ओराल्ने मेसिन तपाईँले भनेअनुसारको उपलब्ध हुन्छ। त्यही भएर तपाईँलाई यदि कुनै जिज्ञासा वा प्रतिक्रिया दिन्छ भने टिका टिप्पणी पनि गर्न सक्नुहुन्छ। र अर्डर गर्नको लागि तपाईँले हाम्रो नम्बर डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ, त्यहाँबाट सिधै कल गर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले थाइल्यान्डको मेसिन देखाएँ। आजको भिडियोमा यति नै प्रस्तुत गर्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।